नमस्कार, द डिबेट में स्वागत छ म राजीव खत्री। अहिले सरकारले विद्यालय शिक्षा संबंधी आकस्मिक कार्ययोजना सार्वजनिक गरेको छ। यो कार्ययोजनामा शैक्षिक सत्रलाई व्यवस्थित गर्ने भनिएको छ। सरकारले असार एक देखि हालसम्म प्रशासनिक रूपमा शिक्षा संबंधी धेरै निर्णय गरिसकेको छ। वैकल्पिक शिक्षा अन्तर्गत अनलाइन कक्षा सञ्चालनमा ल्यायो। विद्यालय शिक्षा एसई हुन सक्ने सम्भावना नभएपछि विद्यालयको जिम्मा लगाइयो। राष्ट्रिय शिक्षा बोर्डले नतिजा प्रकाशन गर्यो। 11 कक्षाको परीक्षा पनि उच्च माविलाले जिम्मा दियो। 12 कक्षाको परीक्षा विधि तय गर्यो। विश्वविद्यालयका विभिन्न तहका कक्षा स्थगित, परीक्षा छट लगत्तै गर्ने निर्णय पनि सार्वजनिक भएको छ। यसरी हेर्दा प्रशासनिक दृष्टिकोणबाट राज्यले गर्नुपर्ने धेरै काम गरेको देखिन्छ। तथापि राज्यले गरेका उल्लेखित कामको परिणामको शिक्षा क्षेत्रमा सकारात्मक प्रभाव पर्न भने सकेको छैन। कोरोनाको संक्रमणका कारण विगत 6 महिनादेखि देशका शिक्षालय बन्द भएका कारण 10 लाख विद्यार्थी घर घरमा थुनिएका छन्। विद्यालयले सञ्चालन गरेका अनलाइन कक्षा प्रभावकारी हुन नसकेको अवस्था छ। ठूलो संख्याका विद्यार्थी अनलाइन कक्षाबाट वञ्चित छन्। तर सरकारले अनलाइन अन्तर्गत सञ्चालन भइरहेका कक्षालाई नै औपचारिक मान्यता दिएर आगामी चैत्रमा नै शैक्षिक सत्रको अन्त्य गर्ने भनेको छ। आज हामी यसै सन्दर्भमा रहेर डिबेट गर्दैछौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर डिलीराज शर्मा र शिक्षाविद डाक्टर विश्वनाथ विद्यानाथ कोइराला। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। नमस्कार। हजुर, म सुरुमा डाक्टर शर्मातर्फै लाग्छु। डाक्टर शर्मा, कोरोनाको कहर अहिलेकै अवस्थामा रहिरहेमा सरकारले भने जस्तै भर्ना नै गर्न नपाएका विद्यार्थीलाई चैत्र महिनामा शिक्षालयले कसरी विषयगत एवं तहगत मूल्याङ्कन गरी स्तर वृद्धि गर्ला, त्यो अवस्था देख्नुहुन्छ यहाँले? धन्यवाद राजीवजी, निकै सान्दर्भिक प्रश्न उठाउनु भएको छ। वास्तवमा यति बेला हामी कोरोनाको महामारीको चपेटामा छौँ। तपाईँले अघि भने जस्तै धेरै अहिले चाहिँ विद्यालयहरू, विद्यार्थीहरू विद्यालय जानबाट वञ्चित छन्। क्याम्पस कलेजहरू वास्तवमा चाहिँ फिजिकल्ली बन्द भएको अवस्था छ। यद्यपि हामीले अनलाइनबाट केही क्लासहरू सञ्चालन गरिरहेका पनि छौँ, केही जाँचहरू पनि सञ्चालन गर्न सुरु गरेका छौँ। र जहाँसम्म अब सरकारले विद्यालयको सेसनको कुरा गरेको छ, हामीले विश्वविद्यालयमा पनि सेसन चाहिँ विद्यार्थीहरूको सकेसम्म खेर नजाओस् भन्ने गरी चाहिँ हामीले कामहरू अगाडि बढाइरहेका छौँ। र अब यो कोरोनाको महामारी कुन रूपबाट जान्छ, यो चाहिँ वास्तवमा अहिले पनि एक्ज्याक्टली प्रेडिक्सन गर्न बहुत गाह्रो भएको अवस्था छ। तर पनि हामी दुई किसिमबाट, एउटा त कोरोनाको महामारी अलिकति कम भएर जाने, केही हदसम्म कन्ट्रोलमा आयो भने फिजिकल डिस्टेन्स मेन्टेन गरेरै परीक्षा प्रणालीहरू जुन हामीले पहिला सञ्चालन गर्ने गर्थ्यौँ त्यही विधिबाट सञ्चालन गर्न सकिएला भन्ने सरकारको पनि विश्वविद्यालयको पनि एउटा अपेक्षा हो भने, यदि त्यसरी जान सकिएन भने भोलिका दिनमा अब वैकल्पिक विधिबाट पनि हामीले मूल्याङ्कनहरू गर्नुपर्ने हुन्छ। मूल्याङ्कनका विभिन्न विधिहरू तय गरेर अगाडि जानुपर्ने हुन्छ भन्ने कुरामा मलाई लाग्छ मन्त्रालय पनि, शिक्षा त्यससँग सम्बन्धित उच्च शिक्षा परिषद पनि र हामी विश्वविद्यालय पनि त्यसअनुसारको हामी तयारी गर्दैछौँ। र कुनै न कुनै रूपबाट अब विद्यार्थीहरूको मूल्याङ्कन र विद्यार्थीहरूको स्तर वृद्धि गर्ने कुरामा चाहिँ हामी लाग्नुपर्छ भन्नेमा हामी चाहिँ काम गरिरहेका छौँ। डाक्टर कोइराला, निर्धारित तहका पाठ्य पुस्तकको शिक्षा प्रणालीका उद्देश्य पुरा नगरिकन विद्यालयले विद्यार्थीलाई माथिल्ला कक्षामा चढाउँदा यसले अल्पकालीन र दीर्घकालीन असर कस्तो पुर्याउला? यो सरकारले लिएको निर्णयलाई यहाँले कसरी हेर्नुभएको छ? मैले सरकारले गरेको केटी काम भन्ने गरेका छु, सरकार र विश्वविद्यालयलाई पनि केटाकेटीको काम गर्दा रहेछन् भनेर भनेको छु। किन त्यसो भने भनेदेखि केटाकेटीले धेरै परसम्म हेर्दैन, यो तत्काललाई हेर्छ। हाम्रो नेतृत्व ठ्याक्कै केटाकेटी नेतृत्व रहेछ भनेर भन्ने मैले बुझेको छु। किनभने भनेदेखि जस्तो अनलाइन सुविधा नभएको ठाउँमा के गरी गर्ने, पहिलो त्यो किसिमको कुरोकानी जाने चाहियो। त्यो कुरो त पहिल्यै भन्नुपर्ने, यो 6 महिनापछि आएर भन्ने हो र त्यो ढङ्गबाट हेर्छु। किनभने समय बितिसकेपछि अब जतिखेर पायो उतिखेर मकै छरेर त हुँदैन नि, त्यो कुरोकानी जान्न पर्थ्यो। दोस्रो मैले के आशा गर्थेँ भनेर भन्दाखेरि, त्यो कसको जिम्मा हो? स्कुल क्याम्पस चलाउने भनेर भनेको जिम्मा सङ्घीय सरकारको हो कि स्थानीय सरकारको हो कि शिक्षकको हो कि प्राध्यापकको हो कि क्याम्पसको हो कि, यत्रो टुङ्गो गरिदिन पर्थ्यो? यत्रो बेरसम्म पनि के बुझिरहेछौँ बुझाइरहेछौँ भनेर भनेदेखि सङ्घीयता भयो, विकेन्द्रीकरण भयो, अनि रहर चाहिँ के भयो भने प्रधानमन्त्रीले के भन्नुहुन्छ, अर्थमन्त्रीले के भन्नुहुन्छ, शिक्षा मन्त्रीले के भन्नुहुन्छ,
स्वास्थ्यको हेर्ने मान्छेले के भन्नुहुन्छ, सिडिओ साहब के भन्नुहुन्छ, स्थानीय सरकार के भन्नुहुन्छ, विद्यार्थी साहबहरू के भन्नुहुन्छ, यस्तै कुरामा अल्झिनु भनेर भनेको त यो त बदमासी नै भने। त्यसैले सरकारले गरेको तरिकालाई मैले चाहिँ नि मरेपछि खाबाबै केराको ढङ्गको अवस्थामा पुग्यो, यो ढङ्गबाट बचाउने हो भनेदेखि अझै ठाउँ छ, समय छ भन्ने मैले बुझ्छु। जस्तो यहाँले अलिकति इङ्कित पनि गरिसक्नुभयो, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11(2)(ज)मा आधारभूत तहको शिक्षा नीति कानुन मापन योजना तर्जुमा स्थानीय सरकारलाई दिएको भनेर भनिएको छ। तर फेरि ठ्याक्कै हेर्ने हो भने स्थानीय तहले अवस्थालाई, कोरोना सङ्क्रमणको अवस्था, सम्पूर्ण कुरा हेरेर विद्यालय खोल्छ अनि जिल्ला प्रशासन कार्यालयले बन्द गर्नलाई परिपत्र गर्छ। यसले पनि अन्यलता चाहिँ देखायो नि डाक्टर कोइराला भन्नुभयो। अन्यल त धेरै ठाउँमा अन्यल छ, किनभने समन्वयहीनताको पराकाष्ठा हो भनेर भन्न पनि बुझ्छु मैले। त्यो पराकाष्ठा किन भने भनेर भन्दाखेरि समन्वय यदि भएको भए एक ठाउँबाट एउटा मात्रै मालिक हुन्छ नि, मालिक त्यो चेन अफ कमान्ड जसलाई एउटाले पो भन्नुपर्छ, जसले पनि भन्ने नि, जहाँ पनि निर्णय गरिदिने, त्यो त अति भयो। अब शिक्षकलाई बरु के भन्नु पर्थ्यो वा प्राध्यापकलाई के भन्नु पर्थ्यो, तपाईँ डराएको भए तपाईँ जाने विद्यार्थीको प्रविधि मार्फत पुग्ने तरिका ल्याउनुहोस्, तपाईँ नडराएको भए दूरी कायम गरेर स्वास्थ्य सेवा चाहिँ स्वास्थ्य सुरक्षा गर्ने किसिमको हिजो तरिका गर्नुहोस्, कुनै त कुनै बाटो निक्लन्थ्यो नि। यदि कसैले चाहिँ अनलाइनबाट पढिरहेको छ भनेदेखि, अनलाइन छैन भनेदेखि रेडियोमा पढ्ने हो कि, टेलिभिजनमा हो कि, हुलाकलाई परिचालन गर्ने हो कि, स्थानीय जनशक्तिलाई परिचालन गर्ने हो कि, त्यति चिन्तन त आउनुपर्छ नि। हामी सडकमा बस्नेहरूले चिन्तन गरिरहेछौँ भने देश चलाउनेले वा विश्वविद्यालय चलाउनेले अथवा चाहिँ शिक्षा मन्त्रालय चलाउनेहरूले चाहिँ यो कुरो कहीँ जान्नुपर्ने होइन र म त त्यसरी हेर्छु। हजुर डाक्टर शर्मा के भन्नुहुन्छ यहाँ? कोइरालाले भन्नुभयो जसरी यो केटाकेटीपन भयो, यो केटाकेटीपन सरकारमा नि देखियो, विश्वविद्यालयमा पनि देखियो भनेर भन्नुभयो नि उहाँले। सरको सबै कुरा अलिकति त्यहाँबाट सुन्न सकिनँ, के प्राविधिक समस्या परे जस्तो छ, तर पनि मैले अलिकति सरले सुन् भनेको केही कुराहरू बुझ्दाखेरि सरले भन्नुभएको एउटा कुरा चाहिँ के हो भने, अब यो जुन विकेन्द्रित शासन प्रणालीको हामीले कुरा गरिरहेका छौँ, अब प्रदेश सरकारका कुराहरू गरिसकेपछि अलिकति हाम्रा निर्णय प्रक्रियाहरूलाई डिसेन्ट्रलाइज गर्न सकेको भए यो सजिलो हुन्थ्यो। तर मैले चाहिँ के कुरा चाहिँ हो भने, हामी हिजो कोभिडको चाहिँ त्यति बेलासम्म चाहिँ हामीले अनुमान गर्न सकेका थिएनौँ, सायद कोभिड यसरी आउँछ भनेको भए सरकारले पनि त्यो अनुसारको चाहिँ तयारी गरिसक्थ्यो होला। तर पनि अब चाहिँ 5-6 महिना 7-8 महिना भइसकेको अवस्थामा अब हामीले यत्तिकै बस्न मिल्दैन, हामीले कहीँ न कहीँ कुनै न कुनै रूपबाट हामीले चाहिँ निर्णय गरेर हामीले चाहिँ स्थानीय सरकारलाई वा स्थानीय निकायलाई हामीले यो जिम्मा लगाउनु पर्ने र त्यसबाट चाहिँ केही मूल्याङ्कनका अथवा चाहिँ हाम्रा पठन पाठनका विधिहरूलाई चाहिँ तय गर्नुपर्ने जरुरी हो। तर पनि अब यहाँ समस्या हाम्रो कहाँनिर छ भने, डिसेन्ट्रलाइज गर्नको लागि पनि त्यो लेभलको जुन हाम्रो चाहिँ स्थानीय निकायहरू हो त्यसलाई पनि हामीले सक्षम गराउन सक्नु पर्यो पहिला। डाक्टर शर्मा, जसरी यहाँले भन्नुभयो कोरोना कसरी आउँछ के आउँछ भन्ने कुरा त त्यो भएन, यो भवितव्य भयो, तर पनि लिडरमा एउटा प्रेजेन्स अफ माइन्ड भन्ने कुरा त हुन्छ नि, त्यो लिडरसिपमा त्यो कुरा चाहिँ कमी देखिएको हो सबैमा, त्यो युनिभर्सिटीमा होस् या सरकार सञ्चालनमा। अब मैले चाहिँ त्यसो भन्नुभन्दा पनि मैले के भनौँ भने, आज तपाईँ हेर्नुभयो भने हामीले सबैतिर चाहिँ तयारी नपुगेकै अवस्था देखिरहेका छौँ। तपाईँ स्वास्थ्य क्षेत्रमा भन्नुभयो भने आज हस्पिटलमा बिरामीहरू चाहिँ बस्ने ठाउँ छैन, होइन, तपाईँ सबै क्षेत्रहरूमा केही न केही अस्तव्यस्तता भएको बेलामा अब त्यो अस्तव्यस्तता शिक्षा क्षेत्रमा परेको छैन भनेर त मैले भन्नु मिल्दैन। तर पनि अब एब्सेन्स माइन्ड भन्नुभन्दा पनि हाम्रो चाहिँ त्यसअनुसारको तयारी हाम्रो चाहिँ नभएकै अवस्था हो, र अब चाहिँ हामी त यो पछि पनि जुन रूपबाट हामी अगाडि जानुपर्ने थियो त्यसअनुसारको तयारीमा हामी अझै जुट्न सकेनौँ कि हामी कहीँ न कहीँ छुट्यौँ कि भन्ने कुरा चाहिँ हामी सबैले महसुस गरेकै कुरा हो। र त्यस आधारमा अब कुरा के हो भने, पास्ट इज पास्ट, विगतको कुरा चाहिँ छोडिदिउँ, तर अब हामीले चाहिँ ढिलो नगरिकन तुरुन्तै अब अगाडि जानुपर्ने जरुरी छ। अब हाम्रा पठन पाठनहरू, शिक्षण क्रियाकलापहरू, सिकाइका प्रक्रियाहरूलाई हामीले अगाडि बढाउनु पर्ने जरुरी छ। अब नेपालको भौगोलिक धरातल, नेपालको सामाजिक धरातल, सबै कुराहरूलाई विचार गरेर कहाँ कुन प्रकारको चाहिँ विधि र प्रणाली अवलम्बन गरियो भने हामीलाई जान र चाहिँ हामी चाहिँ त्यसअनुसार चाहिँ कार्यक्रमहरू लागू गर्न सक्छौँ, त्यो कुरामा हामी चाहिँ अब अगाडि बढ्न जरुरी छ। जस्तो यहाँले अब जसरी भन्नुभयो सिकाइका कुरा, अर्कोतर्फ हेर्ने भने अब यो चैतलाई नै शैक्षिक सत्रको अन्त्य मान्ने भन्ने कुरा पनि कता कता आइरहेको बेलामा
एकजना शिक्षावेत्ता जोन पियाजेको एउटा भनाइ छ नि, यदि विद्यार्थीले जानेनन् भने सिकाइको कुनै अर्थ छैन भनेर उहाँले भन्नुहुन्छ। यहाँ सिकाइ नै नभएको अवस्थामा परीक्षा कस्तो होला भन्ने प्रश्न देखियो नि त। होइन, तपाईँले भनेको एउटा कुरा चाहिँ हो, अब दूरदराजको कुरा गर्ने भने सिकाइ नभएकै अवस्था छ। अहिले पनि हामीले त्यसमा वास्तवमा चिन्तै लागेको छ। विद्यालय स्तरको कुरा गर्ने हो भने त सबै विद्यार्थीहरू चाहिँ जोडिन सकेको छैन। युनिभर्सिटीमा पनि हामीले विभिन्न किसिमबाट अनलाइन प्रणालीका कुराहरू गरे पनि कतिपय विद्यार्थीहरूले हामीले अहिलेसम्म पनि त्यो सिस्टममा ल्याउन सकेका छैनौँ, हामीले चाहिँ त्यसमा जोड्न सकेका छैनौँ। अब यसमा जिम्मेवारी हामीले पनि लिनु पर्ला, सबैले लिनु पर्ला। र एउटा कुरा चाहिँ के हो भने, बाहिर बसेर चाहिँ अब भन्नलाई चाहिँ जति सजिलो छ, व्यवहारमा काम गर्ने बेलामा त्यसभित्रका कठिनाइहरू, हाम्रा चाहिँ भारतीय यथार्थताहरू त्योभन्दा चाहिँ धेरै फरक छन्। हामीले बाहिरका डेभलप कन्ट्रीका पनि स्थिति हेऱ्यौँ भने त्यहाँ पनि भत्ताभुङ्ग भएको अवस्था हामीले देखेका छौँ। आज 1.5 बिलियन स्टुडेन्टहरू चाहिँ यो मारमा परेका छन् भनेर बाहिरको पनि डेटा आइरहेको अवस्था छ। तर पनि कुरा चाहिँ के हो भने, अब हामीले जस्तो चैतमा चाहिँ सेसन मेन्टेन गर्ने भनेर सरकारले भनेको छ, अथवा विश्वविद्यालयहरूले पनि आफ्नो सेसन मेन्टेन गर्न खोजेका छन् भने, अब यहाँ पनि पाठ्यक्रमलाई केहरू स्तरमा चाहिँ हामीले पुनरावलोकन गर्नुपर्ने हो कि यो सिकाइ कति हो भन्ने कुरालाई पनि हामीले, यो प्यारामिटरलाई पनि क्लियर गर्नुपर्ने जरुरी छ। हिजो हामीले सिकाएका कुराहरू चाहिँ के सबै एकदमै नदी नहुने चाहिँ लेभलका सिकाइहरू हुन् कि होइनन् तिनीहरू, हामीले त्यो पनि त्यति मूल्याङ्कन गरेका छौँ जस्तो मलाई लाग्दैन। जस्तो हामीले 4, 5, 6, 7, 8 क्लासमा पढाएका पढाइहरू अथवा सिकाइहरू 9, 10 क्लासमा गएर चाहिँ सिकाउन मिल्ने हो त्यो होइन, अथवा अहिले केही सिकाएका कुराहरू कम भयो भने पनि हामीले अर्को वर्षमा चाहिँ मानव पेन्डेमिक चाहिँ सुधार भयो भने केही कुराहरू हामीले त्यहीँ एडजस्ट गरेर पनि जान सक्ने अवस्था रहला। त्यसले गर्दाखेरि अब हामी जसरी जुन रूपबाट हुन्छ त्यो आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यो विश्वविद्यालयमा पनि इभन यो कुराहरू चाहिँ लागू भएको हामीले चाहिँ गर्नुपर्छ भन्ने सोचिराखेका छौँ, किनकि सेमेस्टर प्रणालीमा पनि हामीले कोर्सलाई त्यसअनुसार मिलाएर जानुपर्ने हो कि, अथवा अहिलेको कोर्सलाई चाहिँ केही रह्यो भने अर्को सेमेस्टरमा चाहिँ एडजस्ट गर्नुपर्ने हो कि, यी सबै प्रणालीहरूलाई हेरेर जानुपर्ने जरुरी छ र त्यसको तयारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। डाक्टर कोइराला के भन्नुहुन्छ यहाँ, यही जिज्ञासा मैले यहाँसँग राखेँ, अब यो सिकाइ प्रभावकारी नभएको अवस्थामा परीक्षा र शैक्षिक सत्र अन्त्य गर्ने भन्ने कुरा कतिको उपयुक्त हो, यहाँले के देख्नुहुन्छ? मैले चाहिँ कसरी देख्छु भने, प्रभावकारी भएन भनेर भन्ने दुस्साहस गर्नुहुन्न। मैले शब्द सारै रुखो भने दुस्साहस भने, किनभने नि प्रभावकारी भएको त वस्तु होइन नि, बनाउने हो नि त। अहिले अनलाइन प्रभावकारी भएन अथवा चाहिँ अफलाइन प्रभावकारी भएन, विद्यार्थीलाई यस्तो भएन भनेर भन्ने सिल्ली कुराकानी गर्ने दिन होइन अहिले। अहिले त के भने, कसरी प्रभावकारी बनाउने हो, अनलाइन छैन भने अफलाइन कसरी हो, अफलाइन छैन भनेर भन्ने रेडियो कसरी हो, रेडियो छैन भने टेलिभिजन, त्यो पनि छैन भने हुलाक कसरी हो, त्यो पनि नभएदै जनता जनार्दन परिचालन गर्ने तरिका के हो, कसरी पुग्ने हो भन्ने किसिमका बहुविकल्पहरूको चिन्तन हामीले सडकमा बसेर त हामी धेरै गराइरहेछौँ, तर नेतृत्वले कुराकानी गरिरहेको छैन, अहिले विचार गरिरहेको छैन। अब जनताले जानेको कुराकानीबाट सोच्छौँ, यसपछि जनता जनार्दनले यसम्म चुप लागेर बस्दाखेरि पनि केही न केही जानकारी हासिल गरिरहेको छ, उनले जानकारी हासिल गरेको कुराकानी मेरो पाठसँग जोड्नु हुँदैन। अब चाहिँ डाक्टर शर्माले भन्नुभएको छ व्यवस्थापनको हुनुहुँदो रहेछ, व्यवस्थापन भनेर भनेर भने चाहिँ नि घरमा अहिले तरकारी के गरी ल्याउने भन्ने किसिमको व्यवस्थापन के गरी गर्यो, अथवा तिमीले फलाको तरकारी के गर्यो भनेर भने चाहिँ अन्तर्राष्ट्रिय जगतसँग जोड्न भन्ने प्रश्नको अनुहार त्यसरी बनाउनु मजासँग मिल्छ। कति कुराकानी सिद्धान्त, ठुला ठुला सिद्धान्तहरू विद्यार्थीहरूलाई चाहिँ इमेलमा पठाइदिएर अथवा चाहिँ टेलिफोनमा पठाइदिएर अथवा चाहिँ नि म्यासेन्जरमा पठाइदिएर त्यो ठुला ठुला सिद्धान्तका कुराकानी सानो ठाउँबाट हेर भनेर भने चाहिँ भन्न मिल्दैन, मजासँग मिल्छ तर गर्ने रहर नै छैन, अझै विचार गरिरहनु भएको छ। त्यसले मैले चाहना कि बहाना भन्ने दुईवटा शब्द प्रयोग गर्ने गर्छु। चाहना भएको मान्छेहरू हामीसँग रहेनछ, नेतृत्वमा रहेनछ, म विश्वविद्यालयको नेतृत्वलाई भने, शिक्षा मन्त्रालयको नेतृत्वलाई भने, बहाना भएको मान्छेहरू थुप्रो रहेछ। चाहना भएको शिक्षकले चाहनाको विश्वविद्यालयले पनि गरिरहेको छ, हामीलाई चाहिँ धेरै विद्यार्थी छ, हाम्रा विद्यार्थीमा यो छैन, यो नचाहिने नचाहिने किन बोली बोल्यो भने नि, मैले त बोली बोल्ने ठाउँै होइन। जोसँग अनलाइन छ अनलाइनबाट जाउँ, जोसँग अफलाइन छ अफलाइनबाट जाउँ, जोसँग केही छैन हुलाक बनाऊ, त्यो हुलाकबाट जाने किसिमको बन्दोबस्त मिलाऊ, गरौँ न, गर्न सकिन्छ, समस्यै होइन। समस्या बनाइयो र खालि बाहना देखाउँदै अल्छी गर्दै किसिमको काम गरे हो, किनभने इमर्जेन्सी भनेर भनेको प्लान ए प्लान बी प्लान सी भनेर भनेर भन्ने चलन चल्ती हुन्छ जहाँ पनि। यो इमर्जेन्सी हो त्यही त, हाम्रा विभिन्न प्लान हुनु पर्दैन, योजना हुनु पर्दैन, त्यो योजना आज हो र बनाउने, कति वर्षदेखि कति महिनादेखि बनाउनु पर्ने होइन। त्यसैले म त देख
मजासँग सकिन्छ हजुर। अब यो विद्यार्थीले यहाँले आफूले जसरी अब यो चाहना कि बहाना भनेर जसरी यहाँले उठाउनु भयो, यो चाहना भन्दा पनि बहाना बढी भयो भन्ने यहाँको लक्षित यहाँले त्यही नै गर्नुभएको छ। यो बहाना किन बनायो सरकारले, यहाँ बहाना बनाउनु पर्ने कारण के थियो, यहाँले के देख्नुहुन्छ? मजा छ, मजा के हो भनेर भनेदेखि नि सरकारले के बुझाएछ भने यो कोरोना भन्ने भनेको 2 दिनमा ठिक हुन्छ, पानी परिया जस्तो 2 दिनपछि उग्रिन्छ भनेर भने जस्तै तिनका बुद्धि यति भन्दा मात्र छैन। सरकारको बुद्धि पनि विश्वविद्यालयको बुद्धि पनि त्यही, मैले केही विश्वविद्यालय छोडेर जस्तो काठमाडौँ विश्वविद्यालयले पढाइ भइरहेको छ उनीहरूलाई सम्मान गर्नु पर्ला, केही विश्वविद्यालयको केही शाखाहरू जस्तो त्रिभुवन विश्वविद्यालयको पनि केही फ्याकल्टीहरूले चाहिँ त्यो किसिमको काम नगरे उनीहरूलाई सलाम ठोक्नु पर्ला, केही शिक्षकहरूले एकदम सरकारी शिक्षक होस् कि निजी शिक्षक होस् उनले राम्रो किसिमको गरिरहेको छ उनलाई सलाम ठोक्नुपर्छ। तर बाँकी रहेकोलाई चाहिँ के भने नगरिकन चल्याछ, त्यो नगरिकन चल्याछ भनेर भने चाहिँ नगरिकन तलब आएछ किन गर्ने, नगरिकन पदाधिकारी हुन पाइएछ किन गर्ने, नगरिकन विद्यार्थीले हल्ला गरेकै छैन किन गर्ने, अब यो अभिभावक कराएकै छैन किन गर्ने, अहिले सबैले चाहिँ होइन गाह्रो छ मात्रै भनिरहेछ युवालाई किन गर्ने, अब नेतृत्व चुप लगाएर बसिरहेको छ, नेतृत्व भनेर भने चाहिँ प्रधानमन्त्रीदेखि लिएर विरोधी दलदेखि लिएर चाहिँ के भन्छ अरू अरू राजनीतिक दलका मान्छेहरू उनीहरू चुप लगाएर बसिरहेको छन्, स्थानीय सरकारलाई परिचालन गर्ने किसिमको कुराकानीमा उनीहरू ठ्याक्कै चुँ बोलेका छैनन् अहिलेसम्म, शिक्षा मन्त्रीले बोलेर स्थानीय सरकार चल्छ कसलाई थाहा छ त्यो भन्ने, तपाईँले जुन यो के भन्छ स्थानीय सरकारको सञ्चालन ऐनको कुराकानी ल्याउनु भयो त्यो ऐनमा त आधारभूत तह मात्रै दिएको छ, माध्यमिक तहसम्म पनि दिएको छैन, जबकि संविधानले माध्यमिक तह भनेको छ, 2020 सालमा डाक्टर तुलसी गिरीको अध्यक्षतामा भएको समितिले माध्यमिक तह दिन सक्छ, संविधानले माध्यमिक तह दिन सक्छ, हामी कति क्रान्तिकारी होला, यो क्रान्तिकारी हो कि भ्रान्तिकारी हो, भ्रान्तिकारीहरूले गरेका काम के हो, न राजनीतिक तहमा निर्णय हुन्छ न चाहिँ प्रशासनिक तहमा निर्णय भएको कुराकानीमा अडिग बन्छ, न विद्यार्थीलाई चाहिँ विकल्पहरू दिएर तिमी यसरी जाऊ न भन्ने सक्ने किसिमको कुराकानी हुन्छ, यो स्थिति भनेर भनेको त साह्रै अचाक्ली भयो या अचाक्ली अति भयो। त्यसैले म त के देख्छु भने त्यो ढङ्गबाट बन्दैन है, अभिभावकलाई अन्याय भयो, भोलि उहाँहरूलाई पर्ने अप्ठ्यारो म देखिरहेको छु, अब डाक्टर शर्मा हुनुहुन्छ उहाँले भोलि चाहिँ 2टा क्लास म्यानेज गर्नुपर्छ, 2टा क्लास बन्दोबस्त गर्नुपर्छ, के अरे बिएको एउटा फर्स्ट इयर एउटा नयाँ इयर भनेर 2टा गर्ने बित्तिकै उहाँसँग शिक्षक कहाँ छ, म यति बेला ठाउँ कहाँ छ, हजुर म फेरि यहाँसँग आउँछु डाक्टर शर्मा। यहाँले उहाँको कुरा कति सुन्नुभयो कति सुन्नु भएन अलिकति प्राविधिक समस्या छ पनि यहाँले भन्दै हुनुहुन्थ्यो, र म फेरि उहाँले भन्नुभएकै कुरालाई म यहाँ जोड दिन्छु, उहाँले चाहना र बहानाका कुरामा चाहना भन्दा पनि बहाना बढी भयो, इच्छा शक्ति कम भयो गर्ने कुरामा, र प्रभावकारी किन बनाउन सकिएन प्रभावकारी किन भएन भन्ने प्रश्न एउटा कुरा हो, भन्दै गर्दा आजको दिनसम्म आइपुग्दाखेर अब सबै कुरा यसरी नै चलिरहेको छ, पद प्रतिष्ठा सबै कुरा छँदैछ भने किन गर्ने भन्ने कुरा पनि राज्य सञ्चालकदेखि लिएर सम्पूर्ण निकायमा देखियो भनेर भन्नुभयो, ठ्याक्कै साँच्चै त्यही नै हो अवस्था? अब म विद्या सरलाई चाहिँ एकदमै सम्मान गर्छु, सरले राख्नुभएका कतिपय कुराहरू एकदमै ठिक छन्, हामीले मलाई लाग्छ नेपाल सरकारले पनि विभिन्न बहुविधिहरूबाटै अब शिक्षा सिकाएर अगाडि बढाउने भनेर सायद पटक पटक निर्णय पनि गर्यो, धेरै ठाउँमा चाहिँ हामीले बाहिर सुन्न पनि आयौँ विद्यालय स्तरको कुरा गर्दा, तर सबै ठाउँमा ती लागू नभएको अवस्थामा सरले भन्नुभएका कतिपय कुराहरूले बहानाबाजी भयो कि भन्ने पनि लाग्न सकेको होला, तर म अब बहानाबाजीतिर भन्नुभन्दा पनि यो कहाँनिर कहीँ चुक्यो होला, क्षमताले भएन कि अथवा सामर्थ्य पुगेन कि भन्ने जस्तो पनि मलाई लाग्दछ, अब त्यो त्यसले गर्दाखेरि स्वाभाविक रूपमा बहाना देखियो होला, तर बहानै गर्नुपर्ने लागू गर्नै नपर्ने अथवा काम गर्न नपर्ने त नहुनुपर्ने हो मलाई त्यो लाग्छ। अब अलिकति विद्यालय स्तरको कुराहरू सरकारसँग जोडिएको हुनाले के कसो भनेर चाहिँ मैले भन्न सकिनँ, तर जहाँसम्म विश्वविद्यालयको कुरा अघि सरले उठाउनु भएको छ, वास्तवमा त्रिभुवन विश्वविद्यालयभित्र पनि हामी ठुलो समस्यामा नै परेका हौँ, विद्यानाथ सरलाई आफै पनि उहाँलाई पनि थाहा छ, किनकि हामीसँग दुई खालको विद्यार्थी छ, एउटा विद्यार्थी सेमेस्टर सिस्टममा पढिरहेको छ र अर्को विद्यार्थीहरू वार्षिक सिस्टममा भएको विद्यार्थी छ, वार्षिक सिस्टममा चाहिँ हामीसँग लाखौँ मात्रामा विद्यार्थीहरू छ भने सेमेस्टर सिस्टममा केही कम विद्यार्थीहरू छ, सेमेस्टर सिस्टमको विद्यार्थीहरूलाई हामीले लगभग लगभग 90% हामीले म्यानेज गरेको अवस्था छ, हामीले कुनैमा जाँचहरू पनि गऱ्यौँ, कुनै जाँच गर्दा गर्दै लकडाउनको कारणले रोकिएको हुनाले हामीले अहिले सेमेस्टर चाहिँ अपग्रेड गरेर क्लासहरू सञ्चालन गरिरहेका छौँ। सर मैले म यहाँ अलिकति मैले बिचमा विद्या सरले भन्नुभएकै कुरालाई मैले फेरि यहाँ एउटा जोड दिएँ, उहाँले के पनि भन्नुभयो भने विशेष गरी केही युनिभर्सिटीको कुरा हेर्ने भने काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटी अन्तर्गतकै नि केही विभागहरूले
यसरी अनलाइन क्लासलाई प्रभावकारी बनाएका राम्रो गरेका कुराहरू पनि छन् तर सबैले गर्न सकेनन् भन्ने कुरा उहाँको पनि थियो। त्यही हो, मैले त्यसैमा भन्न खोजेको थिएँ। अघि सरले भनेको कुरा म सुनेको छु, अब सरलाई पनि थाहा छ। हामीले के कुरा बुझ्नु पर्यो भने काठमाडौँ युनिभर्सिटी र त्रिभुवन विश्वविद्यालय वा अर्को युनिभर्सिटी र त्रिभुवन विश्वविद्यालयको बिचमा फरक के छ भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ। यसभित्रका साङ्गठनिक संरचनाहरू, यसभित्रका कतिपय अब हिजोदेखिका चाहिँ एउटा चाहिँ परम्परागत विधि व्यवहारहरू, यसका चाहिँ सञ्चालनका तौर तरिकाहरूले पनि निश्चित रूपमा केही प्रभाव पारेको हुनसक्छ। त्यसमा मैले अघि भन्दै थिएँ, सेमेस्टर सिस्टमको हकमा हामी पनि त्यति पछि छैनौँ र हामीले अब विभिन्न चारवटा विधि जस्तो अनलाइन इक्जाम, ओपन बुक इक्जाम, इन्टर्नल मार्क्स विथ भाइभा नभए फिजिकल इक्जाम विथ सोसियल डिस्टेन्सबाट अगाडि बढ्नुपर्छ भनेर तयारी गरेका थियौँ। र अस्तिको अवस्थामा तपाईँलाई थाहा छ, असार पछि अलिकति कोभिड कम हुन्छ भन्ने भइसकेपछि भदौमा जाँच गर्ने भनेर सम्पूर्ण दिन कार्यालयहरूले सूचना जारी गरिसकेका थिए, तर फेरि यो हुरहुरी आयो जस्तो चाहिँ कोभिड सर्किसकेपछि हामीले अहिले तत्काल जाँच गर्न सकेनौँ। र अब मङ्सिरबाट कुनै पनि विधिबाट हामीले अब सोसियल डिस्टेन्स मात्र होइन कि हामीले अनलाइन विधिबाट अथवा कुनै पनि दिन कार्यालयहरूलाई कुन दिन कार्यालयले कुन विधिबाट जाँच सञ्चालन गर्न सक्छ त्यस अनुसारको तयारी गर्ने भनेर हामी तयारीमा लागेका पनि छौँ। र कतिपय दिन कार्यालयहरूले इभन हामीले पनि कतिपय इन्ट्रान्स इक्जामिनेसन्सहरू, कतिपय इक्जामहरू हामीले सञ्चालन गरिसकेका छौँ फ्याकल्टी अफ म्यानेजमेन्टमा। ह्युमेनिटिजमा पनि केही डिपार्टमेन्टहरूमा उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। तर पनि समस्या हामीलाई अहिले पनि कहाँ छ भने जुन परिसंयन्त्र कार्यालय बल्कुबाट जाँच लिने चाहिँ हाम्रा बिबिएसका बिएका क्लासहरूको सन्दर्भमा त्यहाँ क्लास पनि सञ्चालन गर्न सकेको छैन र त्यहाँ उनीहरूको जाँचहरू पनि सञ्चालन गर्न नसकेकै अवस्था हो। र अब मङ्सिरबाट नेपाल सरकारले अब सम्पूर्ण परीक्षाहरू पनि खुला गरेको अवस्थामा हामीले तुरुन्तै तिहारपछि चाहिँ सम्पूर्ण जाँचहरू सोसियल डिस्टेन्स मेन्टेन गरेर पनि जाँचहरू सञ्चालन हुन्छ हुन्छ। फेरि हामी यो कुराकानीलाई फेरि निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। द डिबेटमा यहाँहरूलाई पुनः स्वागत छ। दर्शकवृन्द, आज हामी विशेष गरी अहिले सरकारले विद्यालय शिक्षा सम्बन्धी आकस्मिक कार्ययोजना सार्वजनिक गरेसँगै उब्जिएका विभिन्न प्रश्नका सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्मा र शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। म डाक्टर कोइरालातर्फ जान्छु। डाक्टर कोइराला, इन्टरनेटमा विद्यार्थीको पहुँच अत्यन्त न्यून छ। धेरैजसो विद्यार्थीसँग ल्यापटप, मोबाइल छैन। रेडियो टेलिभिजनबाट हुने पढाइ प्रभावकारी मानिएको छैन। यो अवस्थामा दूर शिक्षामा विश्वस्त हुन सक्ने अवस्था कम देखिरहेको छ। यहाँले अब यो अवस्थामा शिक्षाका अन्य गतिविधिलाई अझ प्रभावकारी तरिकाले अगाडि बढाउन सकिएला भनेर हामी कति विश्वस्त हुन सक्छौँ? त्यसलाई अझै पनि बाना भनेर भनिरहेको छु, किनभने म अलिकति आक्रामक ढङ्गले बोलेँ। किन बोल्नु भनेर भन्दाखेरि साह्रै अति भयो भनेर भन्दै बोल्यो। किन त्यसो भनेदेखि नि हामीसँग इन्टरनेट सुविधा छैन, त्यो वाइफाई व्यवस्था छैन, हामी चाहिँ गर्न सक्ने अवस्थामा छैनौँ भनेर भन्ने आज अब थाहा पाएको। त्यो त चैतमै थाहा पाएको, फागुनमै थाहा पाएको हो नि। फागुनमै थाहा पाएको पछि अब हामीसँग हुलाक छ, त्यसै भए हुलाक मात्र पठाउन मिल्दैन। हामीसँग टेलिफोन छ, टेलिफोन मार्फत पठाउन मिल्दैन। हामीसँग रेडियो छ, रेडियो मार्फत पठाउन मिल्दैन। हामीसँग केही नभए प्रश्न विद्यार्थीलाई दिएर लु यो 10 प्रश्नको उत्तर तिमीले लेख्यौ भने तिमी चाहिँ बिए पास, 10 प्रश्नको उत्तर तिमीले लेख्यौ भने तिमी एमए पास भनेर चाहिँ अनुसन्धानमूलक प्रश्न दिनु हुँदैन। जिन्दगीभरि अनुसन्धान गर्ने किसिमको कुराकानी हुनसक्छ, व्यवस्थापनकै कुराकानीबाट गर्नु। हाम्रा पुर्खाले वेदमा व्यवस्थापन गरेको चिन्तन एकचोटि विचार गरौँ र अहिलेको व्यवस्थापनसँग चाहिँ सम्बन्ध के हो भनेर भनौँ। त्यो बेलामा कर लाउने तरिका के हो र अहिलेको कर लाउने तरिका के हो, कर र दानको भाषामा के भने पुर्खाले, त्यो किसिमको कुरो खोज भनेपछि त उनले त विद्यार्थीहरू त खोज्न थाल्छन् नि, खोज्न थाल्छन्, सोध्न थाल्छन्। त्यसपछि गएर चाहिँ उनले 2 लाउँलान्, 1 लाउँलान्, बिस्तारै गएर चाहिँ थिसिस बनाउँछन्। त्यो थिसिस यति पेजको होस्, यसरी बनाऊ भनेर भनेपछि पढाउने तरिका त प्रश्नबाट पनि हुन्छ। ए बाबा, हामीसँग चाहिँ राजर्षि जनक छ, एउटा प्रश्नले चाहिँ उनी जिन्दगीभरि रन्थनाए, कति कुराकानी थाहा पाए अस्तबाटबाट। यत्रो किसिमको सम्पत्ति, बुद्धको चिन्तन छ, बुद्धले के कुराकानी, मान्छे मर्या देखेर मान्छेले गर्दाखेरि नयाँ नयाँ चिन्तन बने। महादेवले एउटा कुराकानी भनेपछि त्यो कुराकानीलाई लिएर पार्वतीले 10 प्रश्न गरेर त्यो प्रश्नको उत्तर दिँदाखेरि त्यत्र त्यत्र किताब बने किन नहुने? उपनिषद हाम्रै ठाउँमा बनाएका हुन्। अब यस्तो चिन्तन भएको ठाउँमा
यो दरिद्र मानसिकता किन बस्यो मलाई त सबैभन्दा डर लाग्ने पाटो त्यहाँ हो त्यसैले म के भन्छु भने प्रश्नबाट पढाउँ एउटा तरिका दोस्रो तरिका के हो भने उसकै अनुभव पढाउँ र क्लासमा जोडौँ दोस्रो तरिका तेस्रो तरिका रेडियोबाट पढाउँ र रेडियोबाट पढाएको कुराकानीमा अहिलेका सिद्धान्तहरू के उनले खोज भन्दा भन्न पाउँ चौथो तरिका होला को विद्यार्थी कुन विद्यार्थी यो विद्यार्थीको यहाँनिरसम्म छ यो पालिकामा यो विद्यार्थीसम्म भन्ने हामीसँग जानकारी हुन्छ नभए पालिकाले भन्न सक्छ फलानु ठाउँको फलानु घरको काठमाडौँमा नसक्ला दुई चारवटा सहरमा नसक्ला बाँकी ठाउँमा त पालिकाले भन्छन् फलानु चाहिँ यो यो लेभलमा पढ्छ भनेर यत्रो सम्पत्ति हामीसँग हुँदाखेरि हामीले पढाउन किन नसक्यौँ जाँच त्यसै गरी गर्ने तरिका किन गर्न नसक्यौँ हो अनुगमन गर्नलाई पालिका छ भन्दै पालिकाले अनुगमन गर्ने डिजाइन किन नबनाएको वा रेडियोले अनुगमन गर्ने डिजाइन किन नबनाएको टेलिफोनले अनुगमन गर्ने किन नबनाएको ड्रोन छ यसरी चलिरहेको ड्रोनले अनुगमन गर्ने तरिका किन नबनाएको अनि किन नगरेको भने नि मैले भने यो यत्रो विकल्प हुँदै पनि छैन त्यो पनि छैन सुविधा छैन टाढै बहाना हो यो त बेइमानीको हद हो भने मैले त्यसले म चाहिँ देख्छु अत्यन्त सम्भावना छ हामी पढ्न सक्छौँ पढाउन पनि सक्छौँ अनुगमन गर्न पनि सक्छौँ तिनवटा काम हो विश्वविद्यालयले त शिक्षा मन्त्रालयको पूर्ण पनि गर्नु पर्दैन किनभने विश्वविद्यालयलाई हामीले स्वायत्त संस्था भनेका छौँ स्वायत्त संस्था भनेपछि आफै निर्णय गर्ने हो नि उदाहरण छ अहिलेको विशिष्ट आवले त्रिभुवन विश्वविद्यालयमा शिक्षा मन्त्रालयले बन्द गर भनेको दिनमा बन्द नगरेर जाँच लिनुभयो भोलिपल्ट बन्द गर उदाहरण छ नि गरेर हुँदो रहेछ कसैले केही भने नि त उहाँलाई त्यो हिम्मत त फेरि बढाउनु पर्यो नि अहिलेपछि चाहिँ लुरुक्क परेर त्यो बेलामा चाहिँ हिम्मत देखाएर मात्रै हुन्छ र गर्नु पर्यो नि यहीँबाट माउले चल्ला छोपे जस्तो किसिमको चल्ला छोप्ने किसिमको तरिका गर्ने हो कि क्याम्पस क्याम्पस र स्वायत्त दिने ल क्याम्पसहरू तिमीहरू गर तिम्रा विद्यार्थी कहाँसम्म मलाई थाहा छैन जो विद्यार्थी आउन सक्दैन डिफल्ट राखिदेऊ जो विद्यार्थी पछि आउँछ अनलाइन के अरे उसलाई राखिदेऊ खुला मोडमा राखिदेऊ जो विद्यार्थी नियमित आउँछ त्यसलाई यसरी गरेर जाँच गर जो विद्यार्थी इयरको के अरे वार्षिक प्रणाली अन्तर्गत छ त्यसलाई यसो गर जो विद्यार्थी अर्को के भन्छ सेमेस्टरको छ यसरी गर भन्न सकिँदैन त्यसैले यो त प्रश्न आदेशात्मक चिन्ता हो कि विचारहरू बटुल्ने हो हामीसँग भएका सबै क्याम्पससँग बसेर संवाद गरेर ल है तपाईँहरू स्वतन्त्रताको तपाईँहरू कसरी गर्न सक्नुहुन्छ भनेको भएदेखि त विकेन्द्रीकरणको एउटा नमुना हुन्थ्यो नेतृत्वहरू बन्थ्यो कति मान्छेहरू चाहिँ नयाँ नयाँ कुराकानी गर्थे विद्यार्थीमा त्यो जानकारी छ प्राध्यापकमा जानकारी छ शिक्षकहरूमा त्यो जानकारी छ अहिले शिक्षकहरूले हेर्नुहोस् त प्रविधि मैत्री समाज भनेर चाहिँ त्यो हजारौँ शिक्षकहरूलाई तालिम दिइरहेछन् नसक्ने हो र भने जान्नु पर्यो नि म डाक्टर शर्मा तर्फै लाग्छु डाक्टर शर्मा जसरी डाक्टर कोइरालाले भन्नुभयो हामीसँग भएका स्रोत साधनको कति प्रयोग गऱ्यौँ या हामीले विकेन्द्रीकरणको सिद्धान्तलाई कति अवलम्बन गऱ्यौँ भन्ने कुरा एकातर्फ रह्यो अर्कोतर्फ हाम्रो शिक्षा प्रणालीलाई समय सान्दर्भिक तरिकाले पढाउने कुरा होस् या परीक्षा लिने परिपाटीलाई होस् हामीले फरक तरिकाले विश्लेषण गर्ने बेला ढिलो भइसकेको या अब सुरु गरिसक्नुपर्ने अवस्था होइन र होइन मलाई चाहिँ के लाग्छ भने अघि सरले जुन कुराहरू उठाउनु भयो विभिन्न विधिहरूबाट हामीले प्रश्न पाछौँ र मूल्याङ्कन गर्न अब ढिला गर्नु हुँदैन जानुपर्छ विभिन्न विधिहरू छन् भनेर सरले जुन विधिहरूको कुरा गर्नुभयो त्यसमा मेरो पनि फरक मत छैन जानुपर्ने विधिहरू तिनै नै हो तर फेरि सरले चाहिँ सकिएन भन्नु बाहनाबाजी हो भनेर सरले भन्नुहुन्छ तर हामीसँग अहिले एउटा कस्तो चाहिँ इक्जाम्पल छ भने मैले अहिले यो सायद नभने पनि हुने हो हामीले धेरै क्याम्पसिप युवासँग पनि अन्तर्क्रिया गरिसकेका छौँ यो बिचमा हामी यतिकै बसिराखेको अवस्था होइन युनिभर्सिटीको तर्फबाट मैले कुरा गर्दाखेरि हामीले स्थानीय निकायमा पनि हामीले पत्रचार गऱ्यौँ हाम्रा विद्यार्थीहरू को कहाँ हुनुहुन्छ सम्पूर्ण विद्यार्थीहरू सम्पर्कमा आउनुहोस् हामीले अब वैकल्पिक विधिहरूबाट पनि उहाँहरूको जाँचहरू सञ्चालन गर्ने कुन विद्यार्थी कहाँ छ कुन विद्यार्थी अहिले आउन सक्छ अहिले आउन नसक्ने विद्यार्थीले अर्को सेमेस्टरमा पनि हामीले रेगुलरकै मान्यता दिएर क्लासमा लैजाउँला अब कोही विद्यार्थी छुट्ने नै भयो भने पनि छुट्ने विद्यार्थीको लागि चाहिँ हामी अरू नछुट्ने विद्यार्थीहरूको लागि चाहिँ हामी यतिकै रहनु हुँदैन भनेर हामीले चाहे कोसिस नगरेको होइन कोसिस गरिराखेका छौँ र त्यति गर्दा पनि सबै विद्यार्थीहरूलाई अहिलेसम्म ट्रेसिङ गर्न सकिएको अवस्था छैन असाध्यै गाह्रो छ यो भनाइ र गराइमा चाहिँ धेरै फरक हुन्छ भन्ने कुरा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ हामीले भएका पनि छौँ अब हुलाकबाट टेलिफोनबाट प्रश्नहरू पठाएर हाम्रो मूल्याङ्कन विधिहरू कति प्रभावकारी होला नहोलान् अथवा गर्न सकिन्छ सकिन्न त्यो गर्दाखेरि अर्को कति टाइम लाग्छ भन्ने कुरालाई पनि हामीले विचार पुर्याउनु पर्ने हुन्छ अकर्षण र चिन्तनका कुरा आफ्नो ठाउँमा छन् हिजोका चाहिँ वैदिक गुरुकुलका चाहिँ अवस्थाहरू अहिले रहेन किनकि त्यो सिस्टमबाट चाहिँ हामी भङ्ग भएर अर्को सिस्टममा आइसकेको हुनाले फेरि त्यो सिस्टममा जानको लागि मलाई लाग्छ यसले धेरै टाइम लिन्छ
जहाँसम्म तपाईँले भन्नुभयो हाम्रा विधि पद्धतिहरूमा चेन्ज गर्नुपर्ने बेला हो कि भन्दा चेन्ज गर्नुपर्ने बेला हो, चेन्ज गर्नुपर्ने बेला हो भनेरै हामीले चाहिँ लामो समयसम्म विश्वविद्यालयमा रहेका एन्युअल सिस्टमलाई मास्टर डिग्रीमा हामीले सेमेस्टर सिस्टममा लग्यौँ र इन्टर्नल इभ्यालुएसनका प्रणालीहरू हामीले सुरु गरिसकेका छौँ र रिजल्टहरूमा धेरै परिवर्तनहरू पनि आइसकेको छ। यो के भने बाहिर बसेर सबै केही पनि भएको छैन भन्ने आँखाले मात्र नहेरौँ, अहिले चाहिँ तपाईँले हेर्नुभयो भने अहिले विश्वविद्यालयका रिजल्टहरू तपाईँले हेर्नुहोस्, मास्टर्स लेभलका रिजल्टहरू हेर्नुभयो भने ठुलो तपाईँले सुधार भएको पाउनुहुन्छ। त्यहाँ सेमेस्टर सिस्टमले धेरै परिवर्तनहरू ल्याएको छ। अहिले पनि अझै पनि के हो भने हामी चाहे जति सुधार गर्न सकेका छैनौँ, हाम्रा विद्यार्थीहरू दूर दराजमा छन्, लाखौँ विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयले पढाउनु पर्ने बाध्यता छ, जन्मिएको नागरिकलाई जन्मसिद्ध अधिकार विश्वविद्यालयले भर्ना गर्नुपर्ने र चाहिँ लाखौँ विद्यार्थीहरू पढाउनु पर्ने भएको हुनाले त्यो सबैलाई ट्रेसिङ गरेर हामीले भनेको मोडमा तुरुन्तै एक वा दुई वा तिन महिनामा वा चार महिनामा हामीले तयार गर्न नसकेको चाहिँ यथार्थ हो। यथार्थ कुरालाई चाहिँ हामीले होइन भन्नु पर्दैन, तर पनि अब कुरा के हो भने अब ढिलो गर्नु हुँदैन, अगाडि जानुपर्छ। कुनै न कुनै विधिबाट विद्यार्थीहरूलाई चाहिँ जाँचमा ल्याउनुपर्छ, जाँचमा आउन नसक्ने विद्यार्थीहरूलाई हामीले अर्को सेमेस्टरमा चाहिँ एडजस्ट गर्नुपर्छ, अर्को वर्षमा एडजस्ट गर्नुपर्छ। सकेसम्म धेरै विद्यार्थीहरू नछुट्नु, पठन पाठनका लागि पनि हामीले अहिले विश्वविद्यालयले चाहिँ लगभग 6,000 फ्याकल्टीहरूलाई एमएस टिमको ट्रेनिङ गराइसकेको छ, 2,00,000 बढी विद्यार्थीहरूलाई हामीले एमएस टिममा जोडेरै क्लासहरू सञ्चालन गरिराखेका छौँ। तर पनि अहिले पनि के हो भने अनलाइनको एप्रोच सबै विद्यार्थीहरूसँग छैन, अरू वैकल्पिक विधिहरूबाट हामीले त्यहाँसम्म टिचिङ लर्निङका प्रोसेसहरू पुर्याउन नसकेकै हो। अब के गर्न सकिन्छ यसमा चाहिँ चिन्तन भइरहेको छ। अब जाला अब यो भने जस्तो तुरुन्तै किन भएन भन्न चाहिँ त एउटा पार्ट हो, तर काम गर्न चाहिँ गाह्रो छ। यो सबै हामीले चाहिँ भएकै कुरा हो। हाम्रो फ्याकल्टीहरूको पनि लेभल, ट्रेनिङको लेभलहरू चाहिँ हामीले गर्नुपर्ने यी विभिन्न कुराहरूले पनि केही ढिला भएको हो, तर पनि अब ढिला हुँदैन र अब केही न केही रूपबाट हामी अगाडि जान्छौँ। र तपाईँले भने जस्तै अब ब्याचलर्स लेभलका पनि विधि प्रक्रियाहरू चेन्ज गर्नुपर्छ, मूल्याङ्कनमा विश्वास पनि गर्नु पर्यो। एउटा कुरा चाहिँ के हो भने हामीले तल्लो लेभलसम्म हाम्रा फ्याकल्टीहरूलाई क्याम्पसहरूलाई हिजोका दिनमा विश्वास नगर्ने र सम्पूर्ण केन्द्रीकृत परीक्षा प्रणाली भएको कारणले यो समस्या आएको हो। र यो कोभिडले हामीलाई एउटा अवसर पनि दिएको छ कि अब हामी ढिला नगरिकन अब बहुवैकल्पिक तरिकाबाट र तल्लो स्थानीय निकायलाई वा चाहिँ हाम्रा अन्य क्याम्पस कलेजहरूलाई फ्याकल्टीहरूलाई हामीले अब चाहिँ ग्रुमिङ गरेर मूल्याङ्कनका चाहिँ जिम्मा अधिकारहरू उहाँहरूलाई पनि दिएर अगाडि जानुपर्ने यो लेसन चाहिँ हामीलाई यसले सिकाएको हो। त्यस अनुसार हामी जानै पर्ने आवश्यकता छ र हामी जाने लाइनमा पनि छौँ। एकछिन ढिला भएकै हो सर, तर पनि हामी कोसिस डाक्टर कोइराला, यहाँले सुरुमै पनि अलिकति आशातीत कुरा पनि एउटा गर्नुभएको थियो, अझै पनि केही ढिला भएको छैन, गर्न सक्ने धेरै ठाउँहरू छन्, गर्न सकिन्छ भन्ने कुरा पनि यहाँले गर्नुभएको थियो। अब यो विद्यालय बाहेक सबै क्षेत्र खुलिसकेको अवस्था छ, मेरो यो जिज्ञासा अलिकति फरक पनि होला, मैले व्यावहारिकताको नजिक कति छ भन्ने कुरा यहाँले भनिदिनु होला हुन चाहिँ। अब यो जोर बिजोर रोल नम्बर वा गतेका आधारमा पनि गर्न सकिन्छ भनेर धेरैले भनिरहेको अवस्था छ, कक्षामै बोलाएर पढाउन सक्ने अवस्था पनि छ, या कतिपय स्थानीय तहहरूलाई अधिकार दिने हो भने त्यो क्षेत्रगत हिसाबले त्यहाँ पनि पढाउन सकिन्छ भन्ने कुरा पनि छन्। यी कुराहरूको सम्भावना, यी कुराहरूलाई कसरी देख्नुहुन्छ यहाँले? बडो ठिक ल्याउनु राजनभाउ, म चाहिँ कसरी हेर्छु भनेर भनेदेखि नि पहिलो कुरोकानी त्यो शिक्षक जिम्मेवार हुनु पर्यो के, प्राध्यापक जिम्मेवार। अहिले कसलाई जिम्मेवार बनाउने भन्ने कामसँग बुद्धि नै भएन, मैले बुद्धि नै भएन भनेर भने, किनभने यदि शिक्षक जिम्मेवार भयो भन्दै त्यही शिक्षकहरू त्यही पालिकाभित्रको शिक्षकहरू विद्यालयमा बसेर वा चाहिँ दूरी कायम गरेर डराएको भएदेखि हामी विद्यार्थीलाई यसरी पुग्छौँ, विद्यार्थी डराएको भए त्यसको घरमा यसरी पुग्छौँ, नडराएको मान्छेहरूको निम्ति चाहिँ हामी यो गर्छौँ भनेर दूरी कायम गर्ने किसिमको तरिका गर्छौँ। त्यसको स्वास्थ्य सुरक्षाको कुराकानी गर्छौँ। मैले डाक्टर भोला रिजालको उदाहरण दिएर भन्ने गरेको छु, उहाँलाई कोरोना सङ्क्रमण हुँदाखेरि उहाँले खाएको औषधि कुनै पनि उहाँले किताबमा पढेको औषधि खानु भएन, के अरे तातो खाने, बेसार खाने, प्रधानमन्त्रीलाई खिसी गर्ने अनि पछि गएर बेसार खाने किसिमको हिसाब उहाँले गर्नु। अब हेर्नु न, गुड खाने वा तातो के अरे तातो पानीको बाफ लिने जो उहाँको किताबमा छैन, उहाँले पढेको एलोप्याथीमा छैन, तर अब गर्नु हो यो कुराकानी सिकाएर स्कुलमा चलाउन सकिन्छ, यो देख्छु। क्याम्पसमा पनि त्यही गर्न सकिन्छ। ए डाक्टर शर्माले भन्नुभएको थियो क्याम्पस भनेर भनेको उहाँले जम्मै थाम्नुपर्छ भनेर भन्ने हुटिट्याउँको बुद्धि हो, यो हुटिट्याउँ बुद्धि भन्ने गर्छु मैले, आकाश जम्मै थाम्नुपर्ने। त्यसको सट्टा क्याम्पस क्याम्पस भनेको त लाख विद्यार्थी हुँदैन नि, क्याम्पस भएपछि 100 विद्यार्थी जस्तो नभइलो हजारमा झर्ला, हजारको विद्यार्थीलाई त क्याम्पसले त्यति बन्दोबस्त गर्न सकेन भने के क्याम्पसी बन्ने त्यहाँ, के प्राध्यापक बन्ने त्यहाँ? म पनि त कुनै बेला विश्वविद्यालयमा पढाएको मान्छे हुँ, म बुझ्छु के हो भनेर भन्नु भने
त्यति गर्न मजासँग सकिन्छ। मैले हेरेँ चितवनको वीरेन्द्र क्याम्पसलाई, वीरेन्द्र क्याम्पसका साथीहरूसँग भने कसरी जात्रा यो भनेर भन्दाखेरि उहाँहरू खोइ माथिबाट केही भनेको छैन, क्याम्पसहरूलाई माथि चाहिएको छ, प्रधानमन्त्रीलाई माथि चाहिएको छ, भिसीलाई माथि चाहिएको छ, माथि कहाँ हो माथि भने यो किसिमको ढङ्ग भएको हो। नत्र भएदेखि त म के आशावादी छु भनेदेखि अहिले पनि सजिलरी पढाउन सकिन्छ, उनका केटाकेटीहरूको अनुभवलाई जोडेर पाठसँग लगेर लैजाउँ बाटो नम्बर एक। बाटो नम्बर दुई, विद्यार्थीहरूलाई अनुसन्धानमा लाउँ, सानो क्लासदेखि लिएर एमए पिएचडीसम्म अनुसन्धानमा लाउन सकिन्छ बाटो नम्बर दुई। बाटो नम्बर तिन, हामी विद्यार्थीहरूलाई चाहिँ प्रश्न दिउँ, प्रश्न दिएर चाहिँ ल त्यो यो प्रश्नको उत्तर तिमीले लेखेर ल्याऊ भनेर चाहिँ घरैमा बसेर लेख्ने डिजाइन गरिदिउँ। जो विश्वविद्यालय अनुदान आयोगले बनाएको डाक्टर भीम सुवेदीको अध्यक्षतामा भएको समितिमा उल्लेख छ, त्यो किसिमको तरिका पढाउन पनि त्यसै गरौँ, जाँच्न पनि। हामीसँग एकदमै थोरै समय छ हजुर। त्यसैले म के देख्छु भनेर भन्दा हर हिसाबबाट सम्भव छ, यो यो छैन ऊ छैन भन्ने फुकटिया बाना बन्द गरिदिउँ, स्थानीय तहलाई चाहिँ विश्वास गरौँ, शिक्षकलाई विश्वास गरौँ, प्राध्यापकलाई विश्वास गरौँ, सामग्री तिमीहरूले बनाउनुपर्छ भनौँ, र त्यसपछि उनले बनाएका कुराकानी भए कि भएनन् भनेर चाहिँ अनुगमन गर्ने र मानक बनाउने कामधन्दा चाहिँ विश्वविद्यालयले बनाउन्, मानक बनाउनलाई चाहिँ हामी शिक्षक विश्वविद्यालय अनुदान आयोगमा बसेर चाहिँ विश्वविद्यालयको मानक छ त्यसैलाई आधार मानेर यो तहमा यति, स्कुल तहमा चाहिँ शिक्षा मन्त्रालयले बनाएको मानक छ त्यो आधार यति, यसको आधारमा तपाईँको विद्यार्थी प्रायोगिक कुराकानी थाहा पाउँछ कि अनलाइनको कुरा थाहा पाउँछ, रेडियोको थाहा पाउँछ भन्ने किसिमको ढङ्ग गर्यो भने त मजासँग सकिन्छ, अझै सम्भव छ, गरौँ, रोक्नु हुँदैन। हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हामीले कुराकानी गऱ्यौँ त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर डेलीराज शर्मा र शिक्षाविद डाक्टर विद्यानाथ कोइराला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हवस् त, नमस्ते। कोरोनाले सृजना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।